हाम्रो शीतलदाजी पनि त्यो डिजाइनको एउटा पात्रै हो कि सक्रिय पात्र भनेर म चाहिँ नि यसरी भन्छु। किन अझसम्म उहाँलाई थाहा रहेनछ कि उहाँले के गल्ती गर्नुभयो त भने। त्यही पात्र त्यही ट्रस्टेड पात्र भए हुनाले त होला नि शीतलदाजी राजालाई नारायणी बिछाउड भन्न गएको। हाम्रो राजाले माग्दै हिँडे के सुहाउँछ, हामीले चित्त बुझ्छ। जनताले भन्नु पर्यो आऊ, हामी त डुब्यौँ। हजुर, जनताले भन्नु पर्यो। त्यो सम्भावना कति देख्नुहुन्छ? म त धेरै निकट देख्छु, हेर्नुहोस्। हजुर, पूर्व मन्त्री लामो समय पत्रकारिता गर्नुभएका शीर्ष शमशेर राणाज्यू, यहाँलाई नागरिक अनलाइनको आजको यस बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सर, अब यो अहिले चाहिँ अब गणतन्त्रको 13 वर्ष चाहिँ हामी अहिले चाहिँ मनाइसकेका छौँ भनौँ न, होइन? 13औं वर्षमा चाहिँ अहिले चलिरहेको अवस्था छ। अब त्यो 62-63 अर्थात् 2047 सालको संविधान, राजाको प्रत्यक्ष शासनको पुनः समीक्षा हुन थालेको छ। भर्खरै मात्र तत्कालीन गृहमन्त्री गणतन्त्रको एकजना चाहिँ महत्त्वपूर्ण व्यक्ति कृष्णप्रसाद सिटौलाले भन्नुभएको छ नि त, यो चाहिँ जसरी चाहिँ राजाको र अहिलेको दलहरूको आलोचना हुँदैछ त्यो विषयमा उहाँले पनि काउन्टर चाहिँ त्यसमा कसरी गर्नुभएको छ भनेदेखि 2047 सालको संविधानलाई टेकेर पूर्व राजा भनौँ न अब आजको स्थितिमा ज्ञानेन्द्र सरकारले त कदम चाले, तर त्यो संविधानमा 2047 सालको संविधानमा कहाँ छ त राजाले चाले जो स्वेच्छाचारी कदम? कहाँ लेखिया छ चाहिँ आफू खुसी प्रधानमन्त्री फेर्ने राख्ने? के भन्नुहुन्छ? तपाईँ त राजाको मन्त्री पनि हुनुहुन्छ। मेरो विचार पुनः समीक्षा गर्ने बेला हो अहिले होइन? हरेक इभेन्टलाई पटक पटक समीक्षा गरिरहनु पर्छ। जति समीक्षा गरे पनि सत्य त लुक्दैन। हजुर, कुनै न कुनै बेला त्यो उजागर भइरहन्छ। है, राजनीति हो। 47 सालको संविधानमा राजालाई प्रत्यक्ष चाहिँ नि सत्ता चलाउने लेखेकै छैन। सही हो, लेखेकै छैन। तर उहाँले त प्रत्यक्ष शासन चलाउनु हो। के भयो भने त्यसको विश्लेषण गर्नुपर्छ। निर्वाचित प्रधानमन्त्रीले संविधान अनुसार चुनावको लागि संसद विघटन गरे। निर्वाचित प्रधानमन्त्रीले चुनाव गर्न सकिन, संविधानमा गाँठो पर्यो, गाँठो फुकाइदेऊ भने। त्यति मात्रै। शेरबहादुरजीले जे होस्, तपाईँ इतिहास पल्टाउनुहोस्, को निर्वाचित प्रधानमन्त्री रहेछ, उसले के भनेर चाहिँ नि राजालाई 127 टेकेर गर भनेर भने? एउटा गल्ती गरेँ मैले। संसद विघटन गरेको चुनाव गर्नलाई मैले गर्न सकिनँ, म राजीनामा गर्छु, संविधानमा गाँठो पर्यो, गाँठो फुकाइदेऊ भनेर भने भए निर्वाचित प्रधानमन्त्रीले भनेको कुरा राजालाई गर्न संविधान अनुरूप गर्न सजिलो हुन्थ्यो। हजुर, गर्न दिएन। किन गर्न दिएन भने मलाई नै प्रधानमन्त्री नियुक्त गरिदे भनेर भन्थ्यो प्रधानमन्त्री। हजुर, चुनाव गर्न सकिन, धारा 127 प्रयोग गरेर मलाई नै प्रधानमन्त्री बनाउन देऊ भनेर त्यो राजाले माने भए यसै पनि हाम्रो शेरबहादुर देउबाजीलाई काङ्ग्रेसले, गिरिजाबाबुले भनौँ न, अझ रोयल कङ्ग्रेस भनेको थियो। है, र हाम्रो राजनैतिक इतिहास कस्तो छ भने जसले राजीनामा गर्यो हजुर, त्यसले आरोप पाउँछ के भन्दाखेरि प्रजातन्त्र दरबारमा बुझायो भन्ने। त्यो मातृका बाबुले राजीनामा गर्दा त्यही आरोप खेपेर बस्या हो। मरुन्जेल दरबारमा प्रजातन्त्र बुझायो। शेरबहादुरजीलाई त्यो प्रजातन्त्र दरबारमा बुझाउनु थिएन। अत म त सुन्छु के भने उहाँले चाहिँ नि सल्लाह लिनुभयो सूर्यबहादुर थापासँग। हजुर, शेरबहादुरजीले हजुर, जसले चाहिँ नि राजीनामा नदे भनेर भने एउटा। है, अब राजीनामा दिएन उसैलाई। अब त्यो त तपाईँ पनि प्रधानमन्त्री भएर चुनाव गर्न नसकेर तपाईँलाई नै कन्टिन्यू, तपाईँले त
निर्वाचनै हुन दिन्न, पर्पेचुअली हुने भए तपाईँ हजुर होइन। त्यसै गरी चाहिँ नि अब महाराजले संसदलाई भन्यो र गाँठो पर्यो, को हुने हो आऊ भनेर संसदलाई भन्यो राजाले, संवैधानिक राजाले होइन। यस्तो बेलामा त संसद त छटपटाउनु पर्ने, ल संविधानमा चाहिँ नि अब गाँठो फुकाउनु पर्यो है राजाले, हामी एक भएर एउटा रेकमेन्ड गरौँ। हजुर त्यो त हुँदै भएन। गिरिजाबाबुलाई पनि चाहियो, माधव नेपाललाई पनि चाहियो, सबैलाई प्रधानमन्त्री चाहियो। सबैलाई प्रधानमन्त्री चाहियो भनेपछि संसदको एकमत आएन। अनि महाराजले संसदभित्रको हजुर सूर्यबहादुर, संसदभित्रको लोकेन्द्र बहादुरलाई बक्स्यो र सबैलाई मिलाएर ल्याऊ भनेर है। गिरिजाबाबुले विराटनगरबाट भनेको छ, मैले पनि भने हो सूर्यबहादुरलाई, संसद माइनस छैन, लोकेन्द्र बहादुर पनि संसदमै हो, हजुर सूर्यबहादुर पनि संसदमै हो। उहाँहरूले त्यो चुनाव गर्न सक्नु भएन, त्यो सहमतिपूर्ण, त्यहाँ त माओवादी उ थियो जङ्गलमा, त्यो त्यसैको कारणले नभए पनि हो चुनाव होइन। उहाँहरूले गर्न सक्नु भएन। तेस्रोचोटि शेरबहादुर देउवालाई संसदभित्रको होइन, विघटित संसदको बहुमत सरकार फेरि शेरबहादुर देउवालाई बक्स्यो। आफैले अक्षम भनेर चाहिँ निकालेको मान्छेलाई किन फेरि अक्षम भनेको के भने चुनाव लड्न अक्षम भएन। अब यही नि, महाराजले संसदभित्रको राजनीतिलाई झन्डै 1.5 वर्ष बक्स्यो। अब शेरबहादुरजीले राप्रप एमालेलाई के अरे चाहिँ नि त्यो सत्ता बक्सिँदा फेरि महाराजले एमाले पनि यो चाहिँ नि पार्सियल करेक्सन भयो भनेर स्वागत गरेको थियो है। तर हजुर जुन वातावरणमा त्यो चुनाव नहुने त्यही वातावरण कायमै रहेर यतातिर चाहिँ नि के अरे चाहिँ माधव नेपालजीको लखनऊ रोड म्याप आउने, अर्कोतिर चाहिँ नि आपसी चाहिँ नि मतभेदमा एउटा राष्ट्र ब्याङ्कको गभर्नर समेत नियुक्त नहुने, त्यतिन्जेलसम्म त्यो युद्ध, कथित माओवादी युद्ध काठमाडौँभित्र छिर्ने भन्दाखेरि, अनि त्यसपछि महाराजले त्यो संविधान बमोजिम म राष्ट्रिय एकताको प्रतीक हुँ, हजुर म संविधानको संरक्षक हुँ भनेर धारा 27मा टेकी बक्सेको हो। किन लिबक्स्यो त भने लिन बाध्य गराइयो। यदि चाहिँ नि महाराज के अरे त्यो संविधानको संरक्षण गर्ने हो भने यो तिमीहरूले सल्युसन दिन सकेनौ, मलाई मद्दत गर, ल म अध्यक्ष बनिदिन्छु। सबैलाई खेलाए जस्तो पनि देखियो नि त सर, त्यो सर्टेन समयमा सबैलाई चाहिँ तपाईँको चाहिँ भनौँ न युज गरे जस्तो पनि देखियो नि त। लोकेन्द्र बहादुर चन्ददेखि लिएर तपाईँको चाहिँ शेरबहादुर देउवासम्म खेलेर खेलिन्छन् हाम्रो नेताहरू। देख्न त यिनले राजालाई खेलाउन खोजे। राजालाई त कसरी खेलाउने? डिजाइनर त उहाँहरू हो। यो संविधानमा राजा हो र डिजाइनर त उहाँहरू हो होइन। अब यो संविधानले उहाँलाई त्यो शक्ति नै दिएको छैन भनेर भन्ने हो भने बिना शक्तिले कसरी संविधानको संरक्षण गर्ने? उहाँहरूले गर्ने हो भने त उहाँहरूले गरिसक्नुहुन्थ्यो नि त। उहाँहरूले मिलेर, संसद मिलेर, अब यही नि यस्ता भ्रमपूर्ण कुराहरू त्यो डिजाइन बमोजिम हो। सितौलाजी उहाँ पनि डिजाइनको एउटा सहयोगी हो, त्यसैले त भ्रम निकाल्यो होइन। राजाले गरे के, राजाले के, ल तिमीहरू मिलेन म सत्ता छाड्छु भन्ने, या तिमीहरू मिलेन मेरो यो संविधानको संरक्षणको जिम्मा छाड्छु भन्ने हजुर होइन। त्यसैले उहाँले जुन भनेको थियो ठिक हो, संविधानमा राजाले लिने ठाउँ थिएन। हजुर संविधानमा संरक्षक पनि बनाउने, यो त संरक्षण गर्नुपर्ने अवस्था आऊ संरक्षण गरौँ भन्दाखेरि राजाले लियो भनेर भन्ने होइन। यो दोगला नीति, यो डिजाइनको बमोजिम हो। यो सितौला गिरिजाबाबुको डिजाइनको एउटा पात्र हुन्।
मेरो लागि त्यो शेरबहादुर देउवाजीले त्यो कदम नचालेको भएदेखि राजालाई पनि तत्कालीन राजालाई पनि यसरी अगाडि बढ्नको लागि चाहिँ बाध्यकारी परिस्थिति बन्दैन थियो भन्ने हो यहाँको? होइन, कदमको त कुरै भएन भने यो फेरि राजनीति हेर्नुहोस् न। हजुर 47 साल भयो, चुनाव भयो होइन, किसनजी हारे, गिरिजाबाबु जिते, प्रधानमन्त्री भए, बहुमत प्राप्त भए, त्यहीँभित्र झगडा भयो होइन। 3674 होइन। अब 3674मा दमन ढुङ्गाना वरिष्ठ अधिवक्ता हजुर उहाँ सभामुख होइन, सभामुखले 36 काङ्ग्रेस र एमाले सबै लिएर चाहिँ नि बहुमत त यहाँ छ भनेर राजाका डेलिगेसन गएको छ होइन। हजुर राजाले सर्वोच्चमा पठायो त्यो मुद्दा। किन भन्दाखेरि यो त फेरि पार्टी सिस्टम भनेर अन्य प्रजातन्त्र जस्तो पार्टीलाई त्यस्तो भूमिका दिएको छैन के। अहिले झगडा यही नै हो नि, पार्टी कहाँ छ संविधानमा भूमिका होइन। संविधानले त के त भन्दाखेरि पार्लियामेन्ट्री पार्टीको लिडर हजुर बहुमत प्राप्त त्यो प्रधानमन्त्री हुन्छ भन्छ होइन। काङ्ग्रेसभित्रको झगडा, काङ्ग्रेसको नेता गिरिजा प्रसाद कोइराला उसले चाहिँ नि डिजल्भ गर्ने उसको अधिकार हुन्छ होइन। राजाले त्यो नभनेर सर्वोच्चलाई भन्न दियो अघि। अर्कोचोटि त प्रधानमन्त्री मनमोहन अधिकारीले ल संसद डिजल्भ गर, इलेक्सन गर भनेर राजालाई निर्देशन दियो। मनमोहन अधिकारी के त भने माइनोरिटी गभर्मेन्टको लिडर हजुर होइन। 4 थरी पार्टीहरूले ल त्यहाँ प्रधानमन्त्री बन भनेर भने, त्यो 4 थरी पार्टीमा मिलेन, प्रधानमन्त्रीको कुर्सी गयो, जाने भयो होइन। संसदमा त्यो 4 थरी पार्टीको मिलान अर्को किसिमले हुन भयो। त्यहाँ संसदमा अप्सन हुने जेलसम्म राजाले त संसदको निर्देशन मान्ने हो, प्रधानमन्त्रीको निर्देशन मान्ने होइन। यो त प्रजातन्त्र, संवैधानिक प्रजातन्त्रले भन्ने कुरा हो होइन। मनमोहन अधिकारीले त गरे, सूर्यबहादुर थापाले पनि गरे, मैले चुनाव गर्न पाउँछ, माइनोरिटी पार्टीको नेता। हजुर तपाईँलाई यो एउटा कुरा मैले एकैछिन रोकेँ, खास गरिकन नेपाली काङ्ग्रेस एउटा पुरानो पार्टी नेपालको परिप्रेक्ष्यमा 2007 सालको जनक्रान्ति प्रजातन्त्रको लागि एउटा नेतृत्व गरेको पार्टी पनि हो र उहाँहरूको बुझाइ, त्यो पार्टीका केही शीर्षस्थ नेताहरूको बुझाइ चाहिँ के रह्यो भनेदेखि राजालाई हामीले सघायौँ, बिपी कोइरालाले पनि राजासँग मिल्ने, राजासँग मेरो घाँटी जोडिएको छ भनेर उहाँ फिर्ता मेलमिलापको नीति लिएर आउनुभयो। त्यसरी आउँदा पनि राजा वीरेन्द्रले उहाँलाई थुन्नुभयो। अनि काङ्ग्रेसले र संवैधानिक राजतन्त्र बोकेकै तर राजाबाट जहिले धोका भएकै त्यही भएर पनि हामी कदम चाल्न बाध्य भयौँ भनेर गिरिजाबाबुले भन्नुभयो भन्ने खालको कुराहरू आयो नि त सर। छाड्नुहोस् है, काङ्ग्रेसको राजनीति कुरा गर्ने हो भने यति ठुलो भ्वाङ पर्छ। 7 सालदेखि मैले पनि बिपी कोइरालालाई भेटेको हो। हजुर मैले पनि बिपी कोइरालालाई उहाँ एउटा उच्चतम राज्य नेताको बेलामा जब उहाँले राजाको घाँटी तल मेरो घाँटी माथि भनेर भन्नुभयो, त्यो बेलामा भेट्या हो। जब उहाँ जनमत सङ्ग्रहको चुनाव हार्दाखेरि म चाहिँ नि यो स्वीकार्छु परिणाम है, मैले त्यो बेलामा भेट्या हो। हजुर उहाँसँग मैले 4 वटा त इन्टरभ्यू ल्याएको छु, बिपी कोइराला हजुर होइन। तर बिपी कोइराला र नेपाली कङ्ग्रेसको प्रजातन्त्रबारे मेरो असहमति किन छ त भन्दाखेरि बिपी कोइरालाको प्रजातन्त्र पनि ग्रो गरेको छ क्या। हजुर 7 साल अगाडिदेखि उहाँको कुराहरू सुन्नुहोस् र चाहिँ नि 37-38 सालमा कहिले भयो उहाँको देहावसान होइन, त्यहाँसम्ममा बिपी कोइरालाको परिवर्तन ठुलो छ। इभल्भ पनि भएको हो, इभल्भै भएको म देख्छु। हजुर मैले चिने बिपी कोइराला चाहिँ त्यो भारतीय थ्रेट बारे सशक्त भएर नेपालमा आएको मैले चिने। हामीले चिन्न सुरु गरेको बिपी कोइराला चाहिँ पारी बसेर औषधि गर्न गएको मान्छे पारी बसेर क्रान्ति गरे है।
हामीले त अराष्ट्रिय काङ्ग्रेसलाई अत भन्थ्यौँ। काङ्ग्रेसले यहाँ गाली गर्ने थिएनन्। हजुर। अराष्ट्रिय तत्त्व भन्ने चाहिँ जो बाहिर गएर चाहिँ नि, किन यहाँ पनि छन् नि काङ्ग्रेस धेरै प्रजातन्त्रवादीहरू यहाँ पनि छन् नि है। अब बिपी कोइरालाको अब अहिले यो गएको 14-15 वर्षमा मैले के देखाएँ भने एउटा धेरै पछि मैले एउटा काङ्ग्रेसी साथी देखेँ टिभीमा केही वर्ष अगाडि, डाक्टर पिताम्बर दाहाल। उहाँले चाहिँ नि अन्तर्वार्तामा के भन्नुभयो भने यो को अब काङ्ग्रेस अब ठुलो पार्टी हो कि अब अहिले त छोड्दै जोइन गर्दै गरेका छन् भने त्यतिखेर को निस्के अरे पार्टीबाट छाडिदियो, मलाई मेरो 4 जना भाइ मसँग हुन्जेल म खुसी। अरू जो सुकै जतासुकै जाउन् बिपी कोइरालाले भन्नुभयो। बिपी कोइरालाले यो मेरो हिसाबमा सगरमाथा टिभीको एसटिभी च्याटमा जीवराम भण्डारीलाई डाक्टर पिताम्बर दाहाल, हजुर, त्यतिखेर उहाँले दुःख पनि पायो काङ्ग्रेसी भयो हुनाले लेक्चरर हो, अहिले कहाँ के भएको छ उहाँ मलाई थाहा छैन, त्यो 4-5 वर्ष अगाडिको कुरा है। अब त्यसपछि चाहिँ नि उहाँको मैले चाहिँ नि के देखाएको छु भने राजा सचिव चिरन थापा, हजुर हैन, चिरन थापाले त्यही कार्यक्रम हो क्यारे, जीवराम भण्डारीकै कार्यक्रम हो क्यारे। हजुर, त्यहाँ चाहिँ दरबारलाई बिपी कोइरालाले कङ्ग्रेसबारे केही भन्नु छ भने गिर्जा कोइरालालाई, उहाँको भाइ सम्पर्क व्यक्तिको रूपमा, सम्पर्क व्यक्तिको रूपमा यहाँ त थिए नि त थुप्रा हैन। दोस्रो कुरा एउटा दुर्गा सुवेदीले एउटा किताब लेखेको छ हैन, एकदमै बिपीले थप्पड हानेको। हजुर, दुर्गा सुवेदीलाई बिपी मैले नहाने भए गिर्जाले तँलाई मार्थ्यो भनेर त्यहाँ मैले पढ्न पाएँ। हजुर, र मैले राजनीति सिकेको उसमा तिमीले गिर्जा हेर है भनेर भन्थे। काङ्ग्रेसीले के भन्छ नि, सान्दाईको भाइ त हो नि गिर्जा बाबु, के गिर्जा अन्ततगतवा नेपाली कङ्ग्रेसको हजुर सङ्गठन त गिर्जा बाबुको हातमा रहेछ हैन। हजुर, एउटा बिपी राम्रो उहाँको अनुभव, उहाँको सेक्रिफाइस हैन, उहाँको निष्ठा। मैले मैले उहाँलाई भेट्दाखेरि सुमाखको भर्खर निस्केको स्मल इज ब्युटिफुल बारे उहाँले डिस्कस गर्नुहुन्थ्यो मसँग। ए हजुर, हैन, पछि अत्यन्त अध्ययन मजासँग चाहिँ नि मैले भेट्दा अब हामी त्यतिखेर अब म त अब राजावादी भइगएँ। राजावादी हुने बित्तिकै या बहुदलवादी नहुने बित्तिकै त्यो मान्छे त मण्डले बन्छ। यहाँ काङ्ग्रेस नहुन्जेलसम्म सबै मण्डले, माले मसाले मण्डले सबै एक थरी हैन। काङ्ग्रेस मात्रै प्रजातन्त्रवादी हुन्छ हैन। हजुर, त्यो चाबेलको चाहिँ नि घरमा जाँदा या असनको चाहिँ नि के अरे अफिसमा जाँदा है, कमलाक्षीको अफिसमा जाँदा हामीलाई हेर्ने नै अर्कै किसिमले हेरिन्थ्यो। कस्तो हुँदो रहेछ बिपी कोइराला, बिचरा साधारण भोटो सुरुवाल लाएको हैन। अब मजासँग चाहिँ नि उहाँले जसरी चाहिँ नि हामीलाई ट्रिट गर्नुभयो, साधारण हिसाबले ट्रिट गर्नुभयो। हजुर, हैन, त्यो बिपी र चाहिँ नि नेपाली कङ्ग्रेसको इतिहास उहाँले नै भन्थे नि त। रानी चाहिँ नि रत्नले हामीलाई पोखरामा चाहिँ नि खाना खुवाउनु हुन्थ्यो छ आत्मा हैन, उहाँले नै भन्थे हैन। नेपाली कङ्ग्रेसको के भन्छ त्यसलाई, निर्माण र सम्वर्धनमा राजदरबारको के कस्तो चाहिँ नि योगदान छ नेपाली कङ्ग्रेसले भन्दैन। बुझ्नु भएन? हजुर, राजालाई ल्याउने हामीले के अरे दिल्लीबाट ल्यायौँ भन्छ नि त हैन, हामीले दिल्लीबाट ल्यायौँ। त्यस्तै भनाइले गर्दाखेरि इन्डियनले पनि के भन्छ भने त्रिभुवनले राज्य बुझाएको थियो भनेर चाहिँ नि अस्ति एउटा आफन्तले हजुर यो के अरे नेहरूको कतिवटा गल्ती हुन अहिले चाहिँ नि प्रचारमा आछ। 1 नम्बरमा चाहिँ त्रिभुवनले राज्य बुझाउँदा फेरि नलिने त्यो गल्ती भनेर देखाएको छ नेहरूको। अनि मका यसो आएको थियो, मैले के जवाफ दिएँ भने 2-300 वर्षसम्म नेपाली राजाले अङ्ग्रेजसँग
लडेर कायम राखेको यो देश हजुर। नेहरू आउने बित्तिकै के चमत्कार रहेछ कि मेरो राज्य चाहिँ लग भनेर चाहिँ नि त्रिभुवनले भने भनेर मैले जवाफ दिएँ क्या। सर एउटा कुरा नि यहाँले बिपी कोइरालाको लामो कुरा गर्नुभयो, उहाँको व्यक्तित्वको बारेमा पनि कुरा गर्नुभयो। खास गरिकन बिपी कोइरालाको चाहिँ संवैधानिक राजतन्त्रको विषयमा उहाँको एक किसिमको त्यो अडान चाहिँ थियो। उहाँको चाहिँ भनौँ न देहान्त हुनु अघिसम्म तिनै बिपीका भाइ गिरिजा प्रसाद कोइराला जो चाहिँ सुप्रिम कमान्डर भएर देशमा गणतन्त्र ल्याए र तत्कालीन राजा खास गरिकन राजा वीरेन्द्रको वंशनाशपछि त्यो एक किसिमको बाध्यकारी परिस्थितिमा राजा भएका राजा ज्ञानेन्द्रको पनि एउटा अलिकति लोकप्रियताको पनि समस्या थियो होला नेपाली समाजमा, किनभने स्थापित हुने कुराहरू होला नि त्यसमा होइन। र उहाँको चाहिँ गिरिजा प्रसाद कोइरालासितको केही असमझदारी त्यसको कारणले नेपालमा गणतन्त्र आयो भन्न सक्नुहुन्छ? समझदारी भए त राजासँग समझदारी भए त संविधान मार्फत हुन्थ्यो होला प्रजातन्त्रवादीको। हजुर होइन समझदारी नेताले त मैले भने बमोजिम गर भन्ने हो नि त। नेता भनेकै त्यस्तै हो अब के भन्ने। तर राजैलाई मैले भने बमोजिम गर भन्नु मिल्छ? संविधान बमोजिम गर भन्ने हो। हजुर मतभेद यहाँ बाहिर भन्दाखेरि के भने संविधान बमोजिम राजाले गरेन। अलिकति व्यक्तित्वको टकरावले पनि त्यो गणतन्त्र आउनमा चाहिँ भूमिका खेलेको भन्ने कुरा हो। सबै नेतासँग व्यक्तित्व, किन नेताले आफूलाई आफूभन्दा ठुलो या आफूभन्दा जान्ने को भनी ठान्छन् र? हजुर म जस्तो व्यक्तित्व कोही छैन त्यसैले सबैले मैले भने मान्नुपर्छ भन्ने हो नि त नेताले। त्यो त पोलिटिकल म्यानको क्राइटेरिया हो त्यो है। अब व्यक्तित्व त हिजो जन्मे मान्छे होइन के अरे चाहिँ नि हामीले कति पानी खायौँ यो चाहिँ नि जन्मिने बित्तिकै राजा हुने यिनीहरू त्यो किसिमको पनि होला नि एउटा त्यो लघुताभास हजुर होइन। हामी खास गरिकन नि यो जस्तो खाली खुट्टामा हिँडेन, हामी चाहिँ नि बन्दुक बोक्यौँ, हामीले चाहिँ नि के अरे नक्कली करेन्सी पनि निकाल्यौँ, हामी कति जेल गयौँ, विमान अपहरण होला हामी होइन त्यो सबै काम त राजाले गर्दैन होला नि त होइन। हजुर यो खास गरिकन नि माओवादीको चाहिँ यो होलेरी भन्ने ठाउँमा जुन चौकी आक्रमण भएको थियो नि त्यो पछाडि सेना परिचालनको विषयमा चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको प्रस्ताव चाहिँ दरबारले नमानेपछि जसरी चाहिँ गिरिजा प्रसाद कोइरालाले राजीनामा दिएर उहाँ चाहिँ बाहिरिनु भयो त्यो पछि उहाँले एउटा शब्द चाहिँ सधैँ खेलाइराख्नुहुन्थ्यो क्या, उहाँबाट आइरहेको थियो ग्रान्ड डिजाइन। हो त्यो ग्रान्ड डिजाइन के हो राणाज्यू बताइदिनुहोस् त आज तपाईँ। त्यो कसैलाई थाहा थियो भने गिरिजा बाबुलाई थाहा थियो होला। होइन के हो त? किन उहाँ हो यो ग्रान्ड डिजाइन भने उहाँले नै डिजाइन गरे हो कि या अरूले उहाँको लागि डिजाइन गरे हो कि? हजुर त्यो चाहिँ केलाएर हेर्ने हो। एउटा विद्वान हुनुहुन्छ कि परराष्ट्र सचिव पनि हुनुभयो, यो राष्ट्रपतिको हजुर परराष्ट्र सल्लाहकार पनि हुनुभयो मदन भट्टराईले उहाँको किताबमा के लेख्यो भने यो इतिहासले गिरिजा बाबुको खास कन्ट्रिब्युसन नेपाली इतिहासमा हजुर सकारात्मक या नकारात्मक रहेछ भन्ने त्यो पछिको उसले दिन्छ भनेर। मेरो लागि त गिरिजा बाबु र गिरिजा बाबुकोले नेतृत्व गरेको कङ्ग्रेस हजुर को खास प्रजातान्त्रिक परिचय चाहिँ यो 62-63 आन्दोलनले नै दियो, जुन प्रधानमन्त्रीलाई सेना चाहिँ कुनै पार्टी विशेषको होइन, हजुर सेना चाहिँ संसदको हो, सेना परिचालन संसदले गराउनु पर्छ युनानिमसली, पुलिसलाई जस्तो गएर ठोकिदे हजुर एउटा आदेशको भरमा होइन। त्यसैबाट उपज हो यो माओवादीको समस्या भन्ने चाहिँ हजुर त्यो ठोकिदे भन्नेमा हो। गिरिजा बाबु राम्रो सङ्गठनकर्ता हुन्, तर त्यसले देशको समस्या के गर्छ? काङ्ग्रेस त बन्ला तर बन्यो त आखिर होइन। हजुर मेरो लागि म चाहिँ उहाँको प्रशंसकै होइन।
तर उहाँलाई जस्तो हेट अर लभ तर अभोइड चाहिँ गर्न सकिँदैन कसरी हो त राज्य चलाउने मान्छेलाई अब म यहाँ कोठामा बसेको छु त्यहाँ केपी ओली प्रधानमन्त्री अभोइड गर्न सकिन्छ त्यही त सम्भव भएन सम्भव त भएन नि किन त्यो सत्ता कुरा र हो। शक्तिको उहाँलाई एउटा- धेरै जसो नेपाली कङ्ग्रेसका प्रजातन्त्रवादीले फेरि चाहिँ नि संविधानवाद प्रजातन्त्र भन्ने पढुन् भन्छु म। यो भन्दाखेरि मैले सबै चाहिँ नि म माथि चाहिँ नि ओइरेला है। 47 सालको पुनर्स्थापना बहुदलीय व्यवस्थाको पुनर्स्थापनादेखि अहिलेसम्म नेपाली कङ्ग्रेसको संवैधानिकता सम्बन्धी उहाँहरूको र मेरो चाहिँ नि अलग मत छ। एकजना अहिले पुराना- आएर बरु चाहिँ नि हजुर अहिले आएर बिपिन कोइरालाले 47 सालको संविधान बिपीको बाटो हो है भनेर भन्दाखेरि हजुर त्यसमा म सहमत छु। तर बिपी कोइराला को त्यहाँसम्म पुग्ने नि हजुर भारत छाडेर त्यो भारत छाड यहाँ विदेशमा चाहिँ नबस कुरा गर्न यहाँ नेपाल आओ भन्ने त महेन्द्रले बम्बेमा भने बुझ्नु भएन। अब पहिला धेरै थुन्नु भएको थियो त्यही भएर उहाँलाई पनि थ्रेट भयो होला त्यो त अलग कुरो हो अब नि। त्यस्तो त्यो थुन्ने ऊ गर्ने भन्ने कुनै चाहिँ नि नेपाली राजाले हजुर प्रतिशोधको लागि थुन्दैनन्। अर्को चाहिँ जस्तो यहाँले भन्नुभयो नि जुन यही 47 सालकै संविधान जुन चाहिँ एकजना पुराना काङ्ग्रेसी नेताले भनेको म सम्झाउँछु यो चाहिँ वास्तवमै चाहिँ नेपाली जनताले बनाएको संविधान थियो त्यो भनेर भन्नुहुन्थ्यो क्या। त्यो 2047 सालको संविधानको वकालत तपाईँ पनि गरिराख्नु भएको छ तर समय त धेरै अगाडि गइसक्यो नि त। गलतलाई गलत त भन्नै पर्यो नि त। समयले चाहिँ त्यो ढाकछोप गर्ने हैन। धेरै अहिले अगाडि अब भनौँ समय त। न सितौलाजीले तपाईँले भन्नुभयो जस्तो अन्तर्वार्तामा यसरी चाहिँ नि के अरे मैले प्रस्ताव गरेँ गिरिजाबाबुले त्यो गलत हो त भन्नु पर्यो नि त। त्यो त ए बाबा त्यो त संसदको मर्यादा पालकले हटाउनु पर्ने होइन। उसको त्यहाँ संसदको रोस्टरमा उपस्थितिको ठाउँै थिएन। संसदको सभापतिले किन भनेन होइन, सभामुखले किन भनेन, विरोधी पार्टीले किन भनेन, त्यसैले त डिजाइन छ भन्छु नि। यति ब्लेटेन्ट कुरा र गृहमन्त्रीलाई थाहा नै छैन कि चाहिँ नि ए उसले के गर्यो भने गिरिजाबाबुले भन्नुभयो अनि म आएर चाहिँ प्रस्ताव गरेँ भने संसदमा प्रधानमन्त्रीको अधिकार हो कसलाई ल्याएर त्यहाँ बोलाउने। उहाँको स्वास्थ्य कमजोरी भएको हिसाबले चाहिँ गृहमन्त्री आउनुभयो त्यो केपी ओली चाहिँ नि उभिन नसकेर रोस्ट्रममा चाहिँ नि मेचै राखेर पनि चाहिँ नि बोले देखाएको छु होइन। त्यो संसदमा निर्वाचित चाहिँ नि मन्त्रीहरू पनि थिए कि होइन। त्यसैले उहाँ कतै हाम्रो सितौलाजी पनि त्यो डिजाइनको एउटा पात्रै हो कि सक्रिय पात्र भनेर म चाहिँ नि यसरी भन्छु। किन अझसम्म उहाँलाई थाहा रहेनछ कि उहाँले के गल्ती गर्नुभयो त भनेर। त्यही पात्र त्यही ट्रस्टेड पात्र भए हुनाले त होला नि सितौलाजी राजालाई नारायणी बिछौड भन्न गएको। त्यत्रो मान्छे थिए होइन। ल गिरिजाबाबु त बिरामी थिए, अहम भूमिका त्यो ट्रस्टेड पात्र भन्दा पनि उहाँको चाहिँ आफ्नो चाहिँ भनौँ न भनाइअनुसार चाहिँ कोही सचिवलाई चाहिँ जिम्मा दिएकोमा त्यो कारबाही अगाडि बढ्न सकेन। त्यो भएर चाहिँ उहाँ अगाडि बढ्नु भएको किन बढ्न सकेन त भन्नुभएको छ नि। भएन नि हजुर होइन। केही कारणहरूले भएन होला होइन। त्यसैले त विश्वासपात मेरो हिसाबमा गिरिजाबाबु डिजाइनको चाहिँ नि पात्र हुन् र त्यो समीपको पात्र सितौलाजी हुन्। किनकि यी दुईजनाले हजुर हुन नहुने कुराहरू गरेका छन्, गर्न नहुने। फाइदा कसलाई पुग्यो त? अहिले नेपाली कङ्ग्रेसलाई पुग्यो, फाइदा तपाईँ हामी नेपाली जनतालाई पुग्यो होइन। हजुर अब यो फाइदा र बेफाइदाको कुरा त आफ्नो ठाउँमा होला तर गणतन्त्र आयो, धर्मनिरपेक्ष भयो, सङ्घीयतामा गयो मुलुक र द्वन्द्वमा फँसेको भनौँ न माओवादी जो जङ्गलमा बसेर विद्रोह गरिरहेको थियो उनीहरू मेन स्ट्रिममा आए। अब यसलाई पनि त एक हिसाबले मूल्याङ्कन गर्नु पर्ला नि सर। हो हो मेन स्ट्रिममा आए। कसरी आए? संवैधानिकता हेर्नुहोस्। के अरे बृहत शान्ति सम्झौतामा गरेर होइन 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 बृहत पहिला त के त भन्दाखेरि ग्वारग्वाती निर्वाचित तर पुनर्स्थापित संसदमा चाहिँ नै हुलै ल्याइदिनु भयो। त्यो संसदको मर्यादा कहाँ गयो? कुन संविधान अन्तर्गत भयो? कसैले सोधेन, कसैले हे यु आर नट वेलकम हियर भनेन नि। हजुर होइन
सर तपाईँलाई एउटा कुरा थाहा छ तपाईँले जसरी यो कुरा अहिले गरिराख्नु भएको छ नि त्यो 62-63 सालमा यसरी कुरा गर्न सक्ने अवस्था थियो त? ओ ठिक प्रश्न सोध्नुभयो। त्यो गर्न सक्ने अवस्था थिएन, तर आज समयले र उहाँहरू अलिकति फेल्दै यो घरमा बम पनि पड्किया छ होइन? हजुर, मन्त्री भए धम्की पनि आछन् है। र यो घरमा चाहिँ के त भन्दा हेर तैँले बढी अब किन बोलेन, त्यो मेरो कुरा भएन नि त। अरूले किन बोलेन, त्यत्र धुरन्त। म त वास्तवमा राजनीतिमा छु कि छैन मलाई अहिले पनि थाहा छैन। मन्त्री भइसकेमा छैन भन्छ भनेर चाहिँ हाँस उठ्छ। तर मैले पढ्या लेख्या जान्या बुझ्या त्यस आधारमा मैले भन्ने हो एज अ पत्रकार। तपाईँले सोध्नुभयो मैले भने होइन, त्यतिखेर पनि भनिरहेको थिएँ। मन्त्री हुनु अगाडि पनि, हजुर, मन्त्री भइसकेपछि पनि र मन्त्रीबाट निस्केपछि पनि यही कुरा भनिरहेको छु। अहिले धेरैले सुनेका छन्। त्यतिखेर अरूले भन्न गाह्रो माने। त्यतिखेर त के भने के अरे सक्रिय राजा भए, विरोध गरे राजाले हत्यायो, सत्ता हत्यायो भन्थे। हजुर, राजाले त 2 वर्ष टाइम देऊ, चुनाव गरौँ, यो माओवादी समस्या सल्भ गरौँ। दुईटा कुरा सँगै भएको छ नि। हजुर, यो राजाको शासनकालभरि र त्योभन्दा अगाडि कहिले शेरबहादुर देउवाले लिन खोज्दा पनि चाहिँ डिस्टर्ब भयो। के अरे चाहिँ नि राजाको शासनमा पनि लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा, शेरबहादुर देउवा समेतलाई चाहिँ डिस्टर्ब भएको छ यो वार्ता। अब माओवादी त यहाँ त चाहिँ नि सत्ता पल्टाउने होइन मात्रै कि चाहिँ नि यहाँ चाहिँ नि वर्गीय क्रान्ति गर्न खोजेको मान्छेले खेल्छ होइन? हजुर, उहाँहरूले त खेलिरहेको कुरा हो। तर वार्तालाई आफू बाहेक अरू कसैलाई सफल हुन नदिनलाई हजुर, गिरिजाप्रसाद कोइरालाको के भूमिका थियो भन्ने कुरा चाहिँ नि शेरबहादुर देउवा र गिरिजाप्रसादको झगडा के थियो भनेर तपाईँले खोजेपछि थाहा पाउँछ। झगडा त अब त्यो कुर्सीकै लागि नै होला नि। यो त्यो के 20 बुधे हो कि 40 बुधे चाहिँ नि के अरे बाबुराम भट्टराईले दिएर चाहिँ नि जङ्गल पस्या उहाँहरू है। त्यो बारेको समस्या कसरी गर्ने भन्नेमा शेरबहादुर र गिरिजाबाबुको झगडा, पछि गएर यो समस्या कसरी सुल्झाउनेमा त्यसमा झगडा। हजुर, भएको त त्यो हो नि। एमाले दिनभरि एमाले रातभरि चाहिँ नि माओवादी पनि भएको पनि देखियो होइन? हजुर, वातावरण त्यतिखेर गाह्रो थियो, यति भन्नलाई गाह्रो थियो। धेरै कुरा देखियो। अब यो चाहिँ जस्तो अहिले अब 12 बुँदे सम्झौताकै पनि कुराहरू उठिरहेको छ, त्यसको आधिकारिकता र त्यसमा जे कुराहरू थिए तर त्यो अनुसार त गएन होइन? जस्तो गणतन्त्रकै कुरा पनि त्यहाँ चाहिँ अब भन्ने कुरा आइरहेछ। कसरी चाहिँ यतातिर चाहिँ डाइभर्ट भयो सिचुएसन भन्ने कुरा यो खालि हाम्रो गिरिजाप्रसाद कोइराला अर्थात् प्रचण्डजीहरूको इच्छाले मात्रै यतातिर गयो त? हेर्नुहोस्, म त महेन्द्रवादी। महेन्द्रले दलीय भूमिकाको राम्रो चाहिँ नि विश्लेषण गरेको यहाँ चरितार्थ देखियो। हजुर, फाइदा भएन नेताहरूलाई, यो संविधान बोक्नलाई फाइदा भएन। किनभने चाहिँ नि उहाँहरूको चाहिँ नि जहाँ दाल भात खानु भएको छ होइन, उहाँहरूको मेन्टरहरूलाई चाहिँ नि अर्कै गर्नु थियो। कहाँबाट धर्मनिर अब त निस्किसक्यो नि त सबै। हजुर, छताछुल्लो भइसक्यो नि। कताबाट छताछुल्लो हुन्छ सर? एउटाले अर्कोलाई दोष लगाइरहेछन्, सत्य तथ्य र त्यो कुरा त आएकै छैन नि सर। त्यो भन्छ नि एक थरीले यो संविधानको ओनरसिप कसैले लिन सकेका छैन भन्ने कारण त्यो हो होइन? हजुर, किनभने यो जनतामा भिजेको जनताले बनाएको यो संविधान हो। समय हो भनेर हात हल्लाएर पास गरे संविधान हगि बना कसले होला होइन? कहाँबाट आयो भन्ने प्रधानमन्त्रीहरूले पनि त्यही भन्छन्, कहाँबाट आयो भने खोज्छन् हगि। हजुर, खोज्नुपर्ने त त्यही बेलामा त्यो संसदले हो नि त, त्यो संविधान सभाले। कहाँबाट आयो भने त त्यहाँ सोध्नुपर्ने हो नि त। हजुर, हजुर। अनि त्यसैले यो कति कृत्रिम हाम्रो यो विगत चाहिँ नि 12-15 वर्षमा देशको लागि धेरै महँगो हुने नाटक चलिरहेछ भनेर मैले भनेकै 12-14 वर्ष भयो। कहिलेसम्म यसको जबसम्म जनता यसको विकल्प 47 सालमा देख्दैनन् र सडकमा आउँदैनन्, यो त्यसरी मोनोपोली हो नि त।
देखिएको नि त संविधानै भनेपछि त यो सर प्रतिगमन भन्नुहुन्थ्यो हाम्रा नेताजीहरूले, आखिर फेरि प्रतिगमनकै कुरा गर्दै हुनुहुन्छ होइन, उहाँहरूले प्रतिगमन गराउनु भयो। उहाँहरूले राजा फालेर, राजा किन फाल्ने रे भने यो हाम्रो अवरोध भयो। हामीले भने बमोजिम हुनुपर्छ, संविधानमा जे जस्तो भए पनि हामीले भने बमोजिम हुनुपर्छ र राजा फालिदिनु भयो। उहाँहरू बमोजिम चलिरहेछ नि त अहिले। तर के भने उहाँहरू बिचको पनि स्वार्थको टक्रावहरू भयो। अब उहाँहरूलाई भात खुवाउने पनि स्वार्थको टक्राउ भयो। हजुर भएको यो अब यसोभन्दा धेरै ठुला बडाहरूलाई हजुर धेरै ठुलो भएर कुरा गरे जस्तो हुन्छ। मैले देखेँ त्यही हो, म त्यही भनिरहेको छु। अस्ति पनि त्यही भनिरहेको थिएँ। भनेपछि अब फेरि हामी ब्याक हुनै पर्ने अवस्था हो। तपाईँले संवैधानिकता भने संवैधानिक देशको भनेपछि दुईटा संविधान सभाको खर्च र गणतन्त्रको 13 वर्ष त हाम्रो त वेस्टेज भयो त सर। भन्दैछु म, वेस्टेज मात्रै भयो। नि कहाँबाट कहाँ भयो, कहाँबाट कहाँ पुग्यो भन्नुहोस् न। वेस्टेज मात्रै भयो, वेस्टेजै भयो। यहाँ जेनेरेसन कति जेनेरेसन कहाँ पुग्यो त्यही त मेरो भनाइ। हजुर देशको लागि धेरै महँगो नाटक हामीले भर्खालोमा पर्दैछौँ, परिसक्यौँ कि हामी अझ देख्नै जानुहोस्। हजुर 2047 सालको संविधान अर्थात् त्यो व्यवस्थामा फेरि माओवादी अर्थात् हिजोको विद्रोही अर्थात् त्यो धारको प्रतिनिधित्व गर्ने विचारका मान्छेहरू अटाउलान् फेरि। खोइ निर्मलामा अटाएको थिए होइन, उसैले बनायो संविधान, ऊ पनि थिए सदस्य हो, उसैले नेता मान्ने फेरि सदस्य त हो उहाँ पनि होइन। मलाई अहिले भोलि तपाईँ मेरो घरमा हुनुहुन्छ, सनक चढ्यो अरे, हजुर तपाईँको यो क्यामेरा सामेरा फुटाएर तपाईँलाई बाहिर फाल्नु पनि त सकिन्छ होला नि, होइन? गर्नु मिल्छ। मलाई सुहाएन अरे, तपाईँले चाहिँ दिएको प्रश्न मलाई सुहाएन, मलाई रिस उठ्यो अरे। हजुर त्यसैले त कानुन चाहियो हो नि त, राजनीति त्यसैले त संविधान चाहियो हो। हजुर संविधानलाई जे पाए उयो गर्ने। राजा वीरेन्द्रले भनेपछि तपाईँलाई के लाग्छ 2047 सालको संविधान चाहिँ अझै पनि अस्तित्वमै छ जस्तो लागे जस्तो कुरा गर्नुहुन्छ नि तपाईँ? कानुनी अस्तित्वमा अझ पनि छ। कुन अर्थमा? किनभने चाहिँ नि जुन किसिमले संविधान ल्यायो त्यो असंवैधानिक थियो, त्यसको संवैधानिक जग छैन। अन्तरिम संविधान आएको थियो नि त्यो पछाडि, त्यो अन्तरिम संविधान र त्यसले चाहिँ नि गरेको चाहिँ नि पहिलो चाहिँ नि संविधान सभा बिलायो। ल त्यो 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 विघटन गरेको भनेर चाहिँ नि त्यो ल प्रुफ देखाउनुहोस् त त्यहाँ पहिलो संविधान सभाको बिलाउँछ। तपाईँ हाम्रो मत तपाईँले त पक्का दियो होला, म त गइनँ। हजुर त्यसको अर्थ छैन भनेर बिलाउन मिल्छ संविधान सभाको आमै संविधान सभा। हजुर अनि खेलबाड भयो नि त हाम्रो राजनीति, अनि त्यसले देशलाई केही गर्दैन। त्यो कि अब यहाँ त यत्र चाहिँ नि विद्वानहरू हुनुहुन्छ होइन, दिनका दिन म वकिलहरूले चाहिँ नि छलफल गरेका, विश्लेषकहरूले छलफल गरेका त्यो देख्छु। हजुर अहिले आफूलाई चाहिँ हाँसु चाहिँ के हो, मै बेवकुफ हो कि के थाहा। 47 सालको संविधान चाहिँ पुनर्स्थापना भयो भने तपाईँलाई धेरै कुरामा सजिलो, अर्थात् तपाईँले उठाउनु भएको कुरा त्यहाँ छ। किनभने हिन्दू राज्य पनि त्यसमा अलरेडी छँदैछ, संवैधानिक राजतन्त्र पनि त्यहाँ छँदैछ होइन त? अनि ती कुराहरू छँदैछ नि त। यो अहिले मेरो लागि त्यो चाहिँ विकासका अवरोधै थिएन। हजुर ती विकासका अवरोधै थिएन, मलाई परिचय दिएको थियो यार। म त्यस्तो चाहिँ कट्टर हिन्दू पनि होइन। हजुर यहाँ अहिले कुरा निस्किरहेछ नि, हिन्दू राष्ट्र भन्नु पर्यो, राजा आयो। ए बाबा, हिन्दू राष्ट्र इन्डियाले आफ्नो देश हिन्दू राष्ट्र बनाओस् न। नेपाललाई नेपालीले हिन्दू अधिराज्य बनाउनु पर्यो, नेपाललाई नेपालीले आफ्नो संविधान टेकेर चाहिँ नि बनाउनु पर्यो। यो संविधानमा यो ठाउँ छैन। हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य हो जसमा राजा रहन्छन् अब अभिभावकको रूपमा। सुन्नुहोस् न फेरि अर्को, हिन्दू राष्ट्र भने के, हिन्दू अधिराज्य भने पनि हाम्रो त एउटा संवैधानिक परिचय थियो। हजुर त्यो चाहिँ त्यो बाहुनहरूले उ गरेर अभिषेक गरेर ल हिन्दू धर्म बमोजिमै गर्छु भनेर यहाँ कुन चाहिँ राजाले भनेको छ? यो हिन्दू राष्ट्र भने के भन्ने कुरा चाहिँ नि त्यो भन्ने बेलामा जे भने पनि भयो। हजुर पाकिस्तान इन्डिया चाहिँ नि यो अङ्ग्रेजहरू जाँदाखेरि त्यो त बहुमत छ त्यहाँ हिन्दूहरूको, हामी मुसलमानले अङ्ग्रेज अगाडि रुल गरिरह होइन, हामी त थिचिन्छौँ। त्यसैले यो व्यवस्थाले हुँदैन भने अब एक थरीलाई
त्यही पढाइया थियो क्या अरे बेलायत किन ठुलो भयो भने त्यहाँ प्रजातन्त्र बहुदलीय प्रजातन्त्र छ भनेर पढाइया थियो क्या अरे होइन हजुर हजुर ल त ल देश विभाजन गर्ने मुसलमानले अङ्ग्रेज जस्तो थियो त्यो जिन्ना भन्ने त्यस्तो कट्टर मुसलमानै होइन ऊ भयो हजुर होइन के भन्छ त्यो राष्ट्रको फाउन्डर भयो पाकिस्तानको हजुर राष्ट्रपिता त्यहाँ गएपछि मुसलमान राज्य भने के हो भनेर अझ पनि परिचय खोज्दैछ त्यहाँ होइन के हो वाट इज अ मुस्लिम रिपब्लिक इस्लामिक रिपब्लिक भने के हो अझ पनि डेफिनेसन चल्दैछ हजुर होइन अब त्यहाँ चाहिँ के भने एक थरीले चाहिँ नि अखण्ड भारत हिन्दू भारतको नारामा सङ्गठन गर्न खुब राम्रो हो हजुर त्यो बोर्डर पारी गरोस् के हामी त हिन्दू राज्यको अधिराज्यको चाहिँ नि परिचयले हामी रमाउँछौँ को तपाईँ भने ओन्ली हिन्दू किङडम त्यो परिचय राम्रो राणाज्यू तर जस्तो पूर्व राजा ज्ञानेन्द्रको उहाँको सक्रियता अर्थात् उहाँका बेला बेला आउने विचारहरू उहाँले एक्सप्रेस गर्नु भएका उहाँका चाहिँ थट्सहरू नै भनौँ उहाँले यस्तो धेरै इच्छा राज भनौँ न सिंहासनप्रति देखाउनु भएको देखिँदैन उहाँको त एकदमै चाहिँ सिम्पल हिसाबले के आउँछ भन्दाखेरि तपाईँ फेरि फर्किने भन्दाखेरि चाहिँ त्यो जनतालाई सोध्नुहोस् मलाई होइन भन्नुहुन्छ अनि जनताले त्यही हो जनताको त अब यही छ नि त नेताहरूको अब उहाँ नेता र जनतामा फरक भयो त के गर्ने होइन राजा र जनतामा राजाले चाहिँ नि जनइच्छा खोजे है जनताले नेताले भोट खोजे पुग्यो बस जनताले भोट चाहिँ नेतालाई नि जनताले भोट नेतालाई त्यो अरू ठाउँै छैन भाडै बन्दैन होइन त्यो छिटो छिटो त्यो भोट आओस् भनेर त चाहिँ नि यो स्थानीय होइन राजाले चाहेकै भनेदेखि उहाँले इनिसिएटिभ त्यही हिसाबले लिनुहुन्थ्यो एग्रेसिभली अर्थात् के राजा बनाऊ भनेर माग्दै हिँड्दैन है यो तपाईँ हाम्रो राजा हो गोर्खाली राजा मलाई राज्य चाहियो भनेर माग्छ भन्ने छैन म त यहाँ आउँछन् नि एकदमै हजुर यो त तपाईँ मेरो राजा होइन के हाम्रो राजाले माग्दै हिँडे के सुहाउँछ हामीले चित्त बुझ्छ जनताले भन्नु पर्यो आऊ हामी त डुब्यौँ हजुर जनताले भन्नु पर्यो त्यो सम्भावना कति देख्नुहुन्छ म त धेरै निकट देख्छु हेर्नुहोस् हजुर किनभने यो संविधान त यो एउटा त यो संविधानै होइन त्यस्तो त कसरी भन्नुहुन्छ र यत्रो चाहिँ रगत यस्तो पनि संविधान हुन्छ हेर्नुहोस् न स्थानीय इकाइको के हो नियम कानुन चाहिँ नि व्यवस्था त्यो नियम कानुनले गर्दै नगर्दाखेरि चुनाव हुने पनि त्यो पनि व्यवस्था हुन्छ होइन अहिले आएर के अरे यो क्षेत्रीय उसको कामै रहेन यसको ऊ नै भएन भनेर अहिले आएर भन्ने होइन यत्रो मगो यत्रो चाहिँ कोभिड सोभिड भएर गरिरह होला बिचरा दुःख गरेर हजुर टट्टन टाट पल्टिसक्यो मुलुक हजुर होइन अन्तर्राष्ट्रिय वातावरण हेर्नुहोस् यति टेन्स छ होइन भयभरको यी अन्तर्राष्ट्रिय शक्तिलाई तपाईँहरूले यहीँ नै चाहिँ नि हुल्दिनु भएको छ हजुर होइन कहाँ पुग्न लाग्यो डर लाग्दैन मलाई त डर लाग्छ पुरै विदेशी प्रधानमन्त्रीले नै मेरो चाहिँ भारतले कुर्सी हल्लायो भन्छ होइन हजुर कहाँ गएर ब्रेक भयो त यो त संविधान त फल्ट होइन रहेछ नि त पार्टीको बिहेभियर रहेछ नि त होइन नेताको बिहेभियर रहेछ नि त अहिले त राजा छैन नि त हिजो त एकैचोटि राजामै दोष जान्थ्यो हजुर राजाले राजनीति गर्यो भने राजाले राजनीति गरेन राजा छैन विदेशीले राजनीति सर म अन्त्यतिर पनि छु यहाँसित निकै नै गहन आज कुराकानी पनि भयो अन्तिम मेरो प्रश्न चाहिँ यहाँले भनेअनुसार अर्थात् हाम्रो अहिलेको बहस अनुसार 2000 भनौँ न 2063 आन्दोलनपछि गणतन्त्र आयो राज परम्परागत शक्तिको रूपमा रहेको राजतन्त्र राज संस्थाको त्यो एउटा ठुलो एउटा शक्ति थियो त्यो चाहिँ विस्थापित भयो त्यो शक्ति कहाँ पुग्यो भनेर म सोध्न चाहन्छु तपाईँलाई कहाँ छ त्यो शक्ति अझै छ जनतामा छ तर जनताले त एक्जिक्युट गर्दैन नि सर हो त जनताको सार्वभौम शक्ति हाइज्याक गर्यो नेताले भनेपछि त्यो नारायण हिटीको शक्ति चाहिँ अहिले हाम्रा नेताहरूमा छैन कोसित छ किन त्यो हाइज्याक गर्नै सक्दैन त्यसले किनभने त्यो शक्ति सञ्चालित त बाहिरबाट भए अब के गर्ने सञ्चालित बाहिरबाट भए भनेपछि नारायण हिटीको शक्ति विदेशी शक्ति केन्द्रको हात अब त्यसैले त त्यो शक्ति कहिले आउँछ वापस भने जब 47 सालले राज संस्था यो हो
भनेर त्यो संविधानले डेफिनेट त्यो पुनर्स्थापित हुन्छ। त्यो बेलामा त्यो शक्ति राजाको आउँछ। हुन्छ राणाजी, अमूल्य समय दिनुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल धन्यवाद, सम्झिनुभयो। नमस्कार।